जलजलाको अवस्थाको बारेमा कुरा गर्दा देखावटी रूपमा पनि एकदम सिरियसै छ। दुइटा किडनीले काम गरेको छैन, अब डायलिसिस गर्ने, यहाँ घाँटीबाट डायलिसिस गरिरहेछ, घाँटीबाट पानी थुत्ने फाल्ने, डायलिसिस गरेको आधारमा बचाउने काम भइरहेछ, अरू त दोस्रो केही छैन। बाहिरी आधारमा 8-10 लाख लाग्छ, त्यो पनि घर परिवारभित्रको मान्छेहरूले किडनी डोनर गर्नुभयो भने त्यतिमा हुन्छ यहाँ भन्ने खालको कुरा सुनियो छ। हामीबाट मिल्यो भने सकभर बाहिर नखोज्ने होइन भनेर हामीले हाम्रो टेस्ट सुरु गरिएछ, त्यो अन्तिम निचोड निस्किसकेको छैन। खर्चको हिसाब कहिले 10,000 हुन्छ, कहिले 20,000 हुन्छ, कहिले 30,000 पनि पुग्छ। राम्रो स्थिति हुन्थ्यो भने अहिले हामी यसरी हात फैलाउनु पर्ने आवश्यकता हुँदैन थियो, त्यसले पनि प्रष्ट गर्छ स्थिति हाम्रो राम्रो छैन। बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विषयवस्तुको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। त्यसै क्रममा आज यतिखेर हामी टिचिङ अस्पतालमा रहिरहेका छौँ। यहाँ तपाईँहरू सम्पूर्णले चिन्नुभएको एकदमै कुशल गायिका जलजला परियारजीको अवस्था एकदमै नाजुक रहेको छ र उहाँलाई यहाँ भर्ना गरिएको छ। उहाँको अवस्थाबारे बुझ्न यतिखेर मेरो साथमा उहाँको बाबा हुनुहुन्छ, नारायण बहादुर दर्जीजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी जोडौँ। अहिले जलजलाजीको अवस्था कस्तो छ? जलजलाको अवस्थाको बारेमा कुरा गर्दा देखावटी रूपमा पनि एकदम सिरियसै छ। उसको समस्या भनेको किडनीकै हो, अरू समस्या त के होइन। दुइटा किडनीले काम गरेको छैन, अब डायलिसिस गर्ने, यहाँ घाँटीबाट डायलिसिस गरिरहेछ, घाँटीबाट पानी थुत्ने फाल्ने, डायलिसिस गरेको आधारमा बचाउने काम भइरहेछ, अरू त दोस्रो केही छैन। उहाँलाई यस्तो भएको भनेर चाहिँ कहिलेबाट थाहा भएको हो खास? हामीले यहाँ भर्ना गरेको 10 दिन भयो, हामीलाई थाहा भएको पनि 10 दिन मात्रै भयो। योभन्दा अगाडि नानी इन्डियन एम्बेसीबाट शास्त्रीय सङ्गीत पढ्नुको लागि कलकत्ता गएको थियो स्कलरसिपमा। कलकत्तामा पढ्थ्यो, अहिले सेकेन्ड इयर हो पढ्ने, ब्याचलर सेकेन्ड इयर पढ्छ। राम्रै थियो, अगाडि केही थिएन। बिचमा योभन्दा कम्तीमा 20 दिन अगाडि उसको मम्मी चाहिँ म छोरीले भेट्न जान्छु, के छ रेखदेख पनि हुन्छ भन्ने कुरो भयो, गइन्। गएपछि केही दिनपछि, आज यहाँ भर्ना भएको 10 दिन भयो, त्योभन्दा 4 दिन अगाडि बच्चाको मुख अलिअलि फुल्लियो, मुखमा अलि फुल्लिएपछि यो के भयो त समस्या भनेर डक्टरलाई देखाउने कुरो भयो। डक्टरलाई देखाएपछि सामान्य औषधि दियो, अनि त्यसपछि एन्टिबायोटिक औषधि दियो। त्यो एन्टिबायोटिक औषधि खाएपछि बच्चाको शरीर पुरै सुन्निन थाल्यो। शरीर पुरै सुन्निन थालेपछि के हो त डक्टरले यो औषधि खाएर पुरै शरीर सुन्नियो, किन यस्तो भयो भनेर फेरि डक्टरसित जानुपर्छ, जाऊ भनेर मैले यहाँबाट फोन गरेपछि बेलुकी डक्टरलाई फेरि फलोअपको लागि गएँ। जाँदा डक्टरले शरीरमा खुनको मात्रा छैन, एकदम कम छ, त्यसो भएको हुनाले तपाईँ भर्ना गरेर तत्कालले आजैबाट खुन चढाउनुहोस् भन्यो। धेरै टेस्टहरू गऱ्यो तर यो किडनी सम्बन्धी गरेनछ, यहाँ किडनी सम्बन्धी रिपोर्ट कुनै छैन। त्यो रिपोर्टहरू पनि हामी सबै लिएका छौँ, यहाँ किडनीको गरेनछ उहाँ। अनि मलाई त्यहाँ उपचार गर्नु त्यति उपयुक्त लागेन, किनभने भाषा पनि त्यहाँ कलकत्तामा बङ्गाली मात्रै बोल्छ, हिन्दी बुझ्छ तर उनीहरूले गर्दैन, बङ्गाली नै बोल्छ। त्यो अहिले हामीलाई पनि असजिलो हुने, त्यो कारणले हामीले यहीँ ल्याउने सोच गराइयो र त्यो औषधि बन्द गरेर लिएर आइयो यहाँ। भोलि नै आज नै हिँडाल्ने कुरो भयो, उताबाट आउँदा प्लेन टिकट मिलेन, अनि लास्ट हुन्छ भइसक्यो, बच्चा एकदम शून्य छ, खुनकै कारणले हो भन्ने मात्रै बुझियो हामीले। यहाँ लिएर प्राइभेट हस्पिटलमा भर्ना गर्ने, खुन चढाएपछि ठिक हुन्छ, हाम्रो दिमागमा त्योभन्दा अरू सोचिएन। तर लिएर यहाँ ल्याउँदा बित्तिकै उसको किडनीको समस्या देखिहाल्यो, एकफेर चेक गर्दा देखियो, फेरि रिटर्न गर्दा पनि देखियो। यो समस्या भएपछि यहाँ 10 दिनसम्म राखिया छ। अब किडनीमा प्रब्लम पुरानै प्रब्लम हो, त्यसकारण यसको अब डायलिसिस गरेर राख्ने हो भन्ने कुरो डक्टरले यहाँ निर्णय गर्नुभयो र भर्ना गराउनु भयो। भर्ना भएपछि केही समय फर्किन्छ कि, विकल्प छ कि, त्यही किडनीलाई चाहिँ चालु गर्न सकिन्छ कि भनेर डक्टरहरूले हेर्नुभयो। तर धेरै टेस्टहरू दैनिक गर्नुभयो तर सम्भावना त देखिएन। किडनी ट्रान्सप्लान्ट गर्न चाहिँ मिल्छ भन्नुभएको छ? ट्रान्सप्लान्ट गर्न मिल्छ भन्ने कुरो भएको छ।
अरु विकल्प छैन अब किडनी ट्रान्सप्लान्ट कति खर्च लाग्छ भनेर एस्टिमेट गर्नु भएको छ त्यसको कुनै डाक्टरले यति लाग्छ भन्नु भएको छैन त बाहिरी आधारमा 8-10 लाख लाग्छ त्यो पनि घर परिवार भित्रको मान्छेहरूले किडनी डोनर गर्नुभयो भने त्यतिमा हुन्छ यहाँ भन्ने खालको कुरा सुनियो छ तर हस्पिटलको त आधिकारिक कुरो होइन त्यहाँ गरिरहने बिमारीहरूले भनेको कुरो किडनी डोनेसन गर्ने मान्छे चाहिँ भेट्नु भएको छैन हामी बाहिर खोजेको छैन अहिले सकभर म आफूले दिने सोच गरेको छु मेरो परिवार बच्चाको जलजलाको मम्मी उनले पनि दिने सोच गरी छन् त्यस कारणले हामीले अहिले हाम्रो टेस्ट सुरु गरेका छौँ हामीबाट मिल्यो भने सकभर बाहिर नखोज्ने होइन भनेर हामीले हाम्रो टेस्ट सुरु गरिएछ त्यो अन्तिम निचोड निस्किसकेको छैन त्यसले रिजल्ट के दिन्छ हाम्रो दिन मिल्ने अथवा हाम्रो स्वस्थ छ स्वस्थ छैन अथवा हाम्रो सेट हुन्छ हुँदैन त्यो चाहिँ अझै टुङ्गो लागेको छैन 2-4 दिनमा लाग्ला अब अहिले दैनिक रूपमा उहाँलाई खर्च चाहिँ कति भइरहेछ कसरी म्यानेज भइरहेछ खर्चको हिसाब कहिले 10,000 हुन्छ कहिले 20,000 हुन्छ कहिले 30,000 पनि पुग्छ होइन अब त्यो यति नै भन्ने त्यस्तो छैन नानीको ऊ अनुसार पटक पटक यता ऊ चेक गर यो चेक यस्तो यस्तो गर्दा गर्दै कहिले 20,000 पनि पुग्छ कहिले 10,000 पनि हुन्छ प्रायः गरेर 10,000 कम औषधि यताउति गर्दा लगभग भएको छैन सहयोगहरू कतिको जुटिरहेका छन् उहाँको उपचारको लागि जता कतिबाट साथीहरूले सहयोग गर्नुभएको छ सहानुभूति पनि मलाई लाग्छ मेरो मोबाइलमा बिहानबाट बेलुकीसम्म सहयोगभन्दा पनि नानीको शीघ्र स्वास्थ्य लाभको कामना भनेर मेरो फोन ऊ मैले आफूले नसकेर सालोलाई दिइरहेको छु अहिले अब नन स्टप बिहानबाट बेलुकीसम्म रातभरिसम्म आएको आए हुन्छ त्यो भनेको के भने सहयोगको हातहरू बढेको हो धेरै ठाउँबाट सहयोगको हातहरू बढाउनु भएको छ अहिले मोटो रकम भनेको भर्खरै कम्तीमा अहिले आजको दिनमा लगभग 4 लाखको हाराहारीमा साथीहरूले यहाँ रकम लिएर हामीले हस्तान्तरण गर्नुभएको छ केही रकम हामी ब्याङ्क पठाइसक्यौँ केही रकम मेरो साथमै छ अब गर्नुपर्छ त्योभन्दा अगाडि ब्यालेन्सको रूपमा हामीसँग छैन आर्थिक अवस्थामा हजुरहरूको स्थिति चाहिँ कस्तो छ हजुरले राम्रो कुरा सोध्नुभयो राम्रो स्थिति हुन्थ्यो भने अहिले हामी यसरी हात फैलाउनु पर्ने आवश्यकता हुँदैन थियो त्यसले पनि प्रश्न गर्छ स्थिति हाम्रो राम्रो छैन हामीले आफ्नै पैसा खर्च गरेर गर्न सक्ने अवस्था छैन त्यस कारणले हामीले अनुरोध गर्न पुगेका हौँ अवस्था हाम्रो एकदम कमजोर नै हो सहयोग गर्न चाहने सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ अब जलजला भनेको मेरो छोरी हो त्यो आफ्नो ठाउँको कुरा भयो राम्रो प्रतिभा भएको राम्रो स्वर भएको र देशलाई नै एउटा चाहिँ राम्रो सङ्गीत क्षेत्रमा काम गर्न सक्ने कलाकार हो उसलाई बचाइदिनको लागि म आम जनसमुदायसम्म चाहिँ अनुरोध गर्न चाहन्छु यहाँहरूलाई कन्ट्याक्ट गर्नु पर्यो भने चाहिँ कसरी कन्ट्याक्ट गर्न सकिन्छ सहयोगको लागि मेरो मोबाइल नम्बर 98436-03005 98436-03005 यसमा कन्ट्याक्ट गर्नुभयो भने सिधै म जलजलाको बाबाले म फोन उठाउँछु र कन्ट्याक्ट गर्न सजिलो हुन्छ समयको लागि धन्यवाद हजुर थ्याङ्क यू बहिनी हजुरको नाम म चाहिँ देव मगर नमस्ते सम्पूर्णलाई ग्रेट वन मिडिया ग्रुप र सोलुसन म्युजिक प्रणालीको तर्फबाट र यसै गरी ग्रेट वान मिडिया ग्रुपको चाहिँ हाम्रो परदेश भनौँ न मलेसियाबाट चाहिँ नेतृत्व गरिराख्नुभएका हाम्रा अग्रज दाजु डम्बर खड्काजी यसै गरी डम्बर खड्काज्यूको चाहिँ नेतृत्वमा रहनुभएका साथीहरू सबैजनाको तर्फबाट चाहिँ आज लगभग भनौँ न 10,105 रुपियाँ सहयोग भनौँ न हाम्रो जलजला बहिनीको स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्नुभएको छ र हाम्रो डम्बर खड्का दाईले चाहिँ जानकारी के गराउनु भएको छ भनिसके पछाडि हाम्रो ग्रेट वान मिडिया ग्रुपको तर्फबाट अर्को पनि भनौँ रकमहरू कलेक्सन भइरहेको छ हुने क्रममा छ र फेरि पनि हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छु भनेर मलाई फोनमा भन्नुभएको थियो र उहाँकै भनौँ न निर्देशनमा चाहिँ म यहाँसम्म आज सहयोगको एउटा रकम लिएर आएँ थोरै रकम र म यहाँलाई पनि आग्रह गर्न चाहन्छु यदि हाम्रो भनौँ न देशका गहना भन्छन् भन्न त होइन हाम्रा एकदमै चर्चित गायिका जलजला परियारज्यूको भनौँ न बहिनी जलजला परियारको चाहिँ स्वास्थ्य लाभको कामना गर्दै उहाँको लागि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ भनेर म आग्रह पनि गर्न चाहन्छु यदि तपाईँहरू पनि जलजला परियारजीलाई सहयोग गर्न चाहनुहुन्छ भने तलको स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ तपाईँहरूको सानो सहयोग उहाँहरूको लागि निकै नै अमूल्य हुनेछ